हुनुपर्ने हो नि त, सन्जी लाम्छन् किन छुटेन अहिलेसम्म? नाम पनि छैन यिनीहरू, सबै खिच्छ नि। भोलि टाइटल चाहिँ सन्दीप लाम्छन् छुट्यो भनेर पनि बेला आउँदा, तर सन्दीप लाम छुट्यो खाएन है। सन्दीप लाम्छन् चाहिँ पूर्व पक्षको लागि जेल गइसक्यो यो। अब भरे युट्युबहरूले के हाल्छ, प्रचार गर्छ, हेर्नुहोस् तपाईँहरू। ए वकिलहरूले गर्दा बिग्रियो सबै। कसरी लुकाएर लगेको है त्यसलाई? अनि एउटा साधारण मान्छेलाई एसपीले ल्याएको भाइ, एसपीले पुरा उ गरेर ल्याएको गइसक्यो है। सन्दीप लाम्छाने पूर्व पक्षको लागि गइसक्यो, पूर्व पक्षको लागि लगिसक्यो। यो वकिलहरूले गर्दा बिग्रेको, यस्ता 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 वकिलहरू छ हेर्नुहोस् यहाँ, यस्तो वकिलहरू काम नलाग्ने वकिलहरू। अब कतिजनालाई फसाउने हो? अब कोच कसको पालो पऱ्यो हो? अब छोरा मान्छे त केही गर्नै भएन, अब लगेर रेप केस हालिदिनु भयो अरे। अब हिँड्दाखेरि अब त्यो केटीसँग सुत्दाखेरि पनि हर कुरा विचार गरेर सुत्नु पऱ्यो छोरा मान्छेहरू। अब राडीहरू यस्तो भालुहरूले गर्दाखेरि, यस्तो भालु रन्डीहरूले गर्दा यस्तो भएको, ताइन तुईको वकिलहरू काम नभएको वकिलहरू। त्यत्रो जन्म त दुइटा दुइटा निस्किँदाखेरि पनि वकिलहरूले कस्तो केही गर्नु नसक्यो भनेको। अनि त्यसलाई भेटेँ भने त मैले त्यसको टाउको फुटाइदिन्छु म त्यो राडीलाई। अब कोहीसँग सम्बन्ध राख्नुभन्दा अगाडि चाहिँ नागरिक हेर्नु है दर्शकहरू, तपाईँहरू दर्शकहरू हेर्नु है। यो पुरुषहरू चाहिँ अब एकदमै फस्ने चान्स बढी छ, यो धेरै ठुल्ठुलो पदमा भएकोहरू, नेताहरूदेखि लिएर मन्त्रीहरू सबैलाई अब रेप केसमा हाल्छ यस्तै ताल भयो भने। अब आफ्नो स्वानीसँग सुत्यो भने त रेप केस लगाउँदो रहेछ अहिले। अब आफ्नो स्वानीसँग सुत्दाखेरि पनि पूजा गरेर सुत्नुपर्ने भयो। अब जति कप्सिएर पनि सबै गरेर नगरिहाल्छ नि त्यो सबै कहाँ बाहिर उहाँ भेल्ने छेकेर कस्तो गरेर पेलेर कसरी लगेको नि त्यो सन्दर्भ कहाँ छेकेर बिचमा राखेर एसपी बसेर अझ एसपी छेउमा बसेर लगेको छ त्यसरी, त्यो अपराधी जस्तो गरेर लगायो क्या, त्यो राम्रो होइन नि त। यो सबै खेल हो कि, यो सबै हो सब सन्दीप लाम्छाले 10 करोड दिनु नचाहे पनि यस्तो भएको हो कि, सब खेलाडी होइन। कतिजना युट्युबहरू यहाँ फेरि सन्दीप लाम्छन् छुट्यो भन्दै हाल्ने होला, तर छुटेको होइन है दर्शकहरू। म तपाईँहरूलाई लाइभ प्रत्यक्ष लाइभ देखाएको छु, सन्दीप लाम्छन् चाहिँ पूर्व पक्षको लागि जेल गएको छ, सेन्टर कारागार जेल गएको छ होइन। पूर्व पक्षको लागि मुद्दा सुद्धा केही पनि हाने होइन, पूर्व पक्षको लागि चाहिँ सेन्टर कारागार लगेको छ है सन्दीप लाम्छनलाई। यो वकिलहरू चाहिँ यो भाइरल हुन आएको वकिलहरू होइन, सबै काम छैन वकिलहरू खास हुन नि। वकिलहरूले यसरी इन्टरभ्यू दिन त मिल्दैन सामाजिक सञ्जालमा, यिनीहरू यो अवकात नभएको, यो केही नभएको, यो के अरे यो 1500 बिक्ने वकिलहरू होइन सबै। अब कुरामा मात्र गर्नुपर्छ, दुनियाँमा त्यही त्यही हो भाषाहरू, त्यो भन्छ कुरामा मात्र गर्ने दुनियाँ त्यही भन्छ, त्यही झुट्दैन, त्यो त सानो बच्चा त्यही हुँदैन, त्यही गरेर आउँदैन बोलेर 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 अँ
सन्दीप लम्सन पुल पछिको लागि कारागार पठाइसक्यो साथीहरू दर्शकहरू यति धेरैजनाले हेर्नु भएको छ हजारजनाले मेरो लाइभ हेर्नु भएको छ उसलाई चाहिँ पुल पछिको लागि पठाइसक्यो होइन हामीले देख्छ भनेर हामीले आन्दोलन गर्छ भनेर पुलिसको गाडी यहाँ टन्नै पुलिसले हामीलाई यति धेरै लौरोहरू लिएर हाम्रो अगाडि चाहिँ यस्तै गरेर बस्यो होइन त्यो कारणले गर्दा हेर्नुहोस् हेर्नु यो धेरै अन्याय भइरहेछ हाम्रो नेपालमा चाहिँ होइन एकदमै Thank you.